बाबाको आगनीमा सेवाली परु बाबाको आगनीमा सेवाली परु बरीलाई कदमको छायाले नि बरीलाई कदमको छायाले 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 कदमको छायाले बोलाउँदै छ बुवा आमाको मायाले तिजमा हो नि एकाई चाहिँ रेगुलर गइन्थ्यो नत्र भने प्राय जसो चाहिँ दिन बिराएरै स्कुल जान्थ्यो म टेन क्लाससम्म पनि त्यही हो सबैजना होस्टेल बसेर पढ्नु भएको म चाहिँ ट्युसन पनि पढेन घरबाटै अनि पढाइमा कमजोरी अलिकति हेम्बर पर्ने भएन नै त्यस्तो म सानैबाट त्यही गरेर पढेर होला म धेरै पढिराख्ने मेरो बानी पनि छैन ठिक थोरै पढ्ने स्कुलमा पढ्ने त्यहीलाई घर आएर पढ्यो मैले सक्यो म त्यही नै गर्छु तपाईँको दिमागलाई त वाउ भन्नुपर्छ एक दिन बिराएर एक दिन स्कुल गएर पास गर्ने त्यसमा पनि साथीहरू जतिकै सक्सेस हुने भने त एकदम राम्रो मान्छेमा प्रयत्न हुनुपर्छ प्रयत्न र जाँगर भयो भने मान्छे सक्सेस हुन्छ मायाललाई खोज हिँडे मलमल मलमल के रे जुन के रे पाइन यो सालैमा मायाललाई खोज हिँडे मलमल मलमल के रे जुन के रे पाइन यो सालैमा जुन फुलाउँछ ओइली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा जुन फुलाउँछ ओइली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा यो गीत गाएको थिएँ होइन लिरिक्स बिर्सेँ क्या त्यसपछि अनि त्यस त्यति बेला चाहिँ एकदम दुःख लाग्थ्यो मलाई त्यसपछि कोमल दिदीले त सम्झिनु भएन त्यति बेला त फर्स्टमा गाउने बेला पनि सम्झेँ प्र्याक्टिस जति बेला गरेँ त्यति बेला पनि सम्झिहालेँ नि उहाँ त हाम्रो दाङकै सानो हुनुहुन्छ होइन नमस्ते बार्दलीको कथाबाट यहाँलाई हार्दिक स्वागत छ आदरणीय दर्शक महानुभावहरू यति बेला तपाईँ कोही बाइकमा चढेको हुनुहुन्छ होला कोही गाडीमा चढेको हुनुहुन्छ होला कोही घाँस दाउरा गर्दै हुनुहुन्छ होला कोही घरमै ताकान टुकन केही गरिरहनु भएको होला तर साँझ परिसकेपछि तपाईँ बार्दलीको नजिक गएर आज रेखा बहिनीसँग कुराकानी हेरेर साथ दिनुहोला बार्दलीको कथामा म नवप्रतिभाका धनी रेखा बहिनीसँग कुराकानी गर्न लागिराखेको छु बहिनी यहाँलाई स्वागत छ हजुर धन्यवाद सबैजनालाई नमस्ते हजुर एकदम ठिक छैन अलिकति छ ठिक हुँदैछु हिजो अस्तिसम्म चाहिँ बिरामी थिएँ त्यही भएर अहिले त ठिक भएको छ नि हजुर ठिक हुनु पऱ्यो अब मेरो उसमा च्यानलमा गीत गाउनुको लागि पनि ठिक हुनु पऱ्यो अब चाहिँ अलिकति छोटो कुराकानी गरौँ म त तपाईँसँग फर्स्टचोटि भेट हुँदैछु हजुर तपाईँको नाम रेखा भनेर चिने अलिकति अरू परिचय मागेर कुराकानी बढाउँला होइन हुन्छ मेरो नाम चाहिँ रेखा पोखरेल हो मेरो घर चाहिँ बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर एक दाङमा पर्छ होइन अनि म चाहिँ अहिले घोराई हाम्रो उपत्यकामा बसेर पढिरहेको छु कतिमा अध्ययन गर्दै हुनुहुन्छ दाङको उपत्यका है फेरि नेपालको होइन म ब्याचलर हो ब्याचलर हजुर अब पढ्दै पनि गर्ने उतातिर यतातिर गीत गाउँदै पनि गर्ने कसरी धान्नु हुँदो रहेछ कि त्यो त खासै गाह्रो हुँदैन पढ्दै गीत गाउँदै गर्न त गाह्रो हुँदैन अरू अरू व्यवसायतिर लायो भने चाहिँ गाह्रो हुन्छ ठिक छ अब तपाईँ चाहिँ अलिकति गायिका पनि हुनुभयो म चाहिँ सुन्ने मान्छे परेँ होइन तपाईँले मैले अनुरोध गर्दछु कि तपाईँले एकदमै मन परेको गीत मलाई सुनाइदिनु पऱ्यो तिजको गीत गाइदिउँ म मेरो बाबालाई सम्झेर गाउँछु होला तिजको गीत मेरो पनि बाबा तपाईँको भूमिलाई सबैलाई प्रणाम होइन अनि गीत गाइदिनुहोस् बाबाको आँगनीमा सेवाली परु बाबाको आँगनीमा सेवाली परु बरीलाई कदमको छायाले नि बरीलाई कदमको छायाले कदमको छायाले नि बरीलाई कदमको छायाले कदमको छायाले नि बरीलाई कदमको छायाले कदमको छायाले नि बरीलाई कदमको छायाले
कदमको छायाले बोलाउँदैछ बुवा आमाको मायाले तिजमा अब तिजमा घर जानुहुन्छ हजुर जाने हो कति गते तिज छ नि एक गते छ असोजको होइन मलमासले अहिले टाँटै फालिदिनु भयो कति गते जानुहुन्छ त तिस गते चाहिँ एउटा प्रोग्राम छ त्यो भ्याएर अनि जान्छु ए आजकल कति भयो बुवा आमाहरूसँग अलिक टाढा बस्नुभएको अथवा बुवा आमाहरूमाथि तपाईँ यहाँ बस्नुभएको म त घर त गइरहेको छु अनि अस्ति न त्यो काम थियो घर 15-20 दिन अगाडि पनि गएको थिएँ ए हजुर कस्तो हुने रहेछ त्यो आमा बुवा छोडेपछि अलिकति आमा बुवाको न्यानोपन चाहिँ घट्दै जाने रहेछ कि न्यानोपन घट्छ माया धेरै बढ्छ ए सुरुमा घर छोड्ने बेला चाहिँ म कहिले पनि घोराई पनि एक टाइम मात्रै एकचोटि मात्रै आएको थिएँ कि घोराइ अनि आथेन नि त्यति बेला घर छोडेर आउँदाखेरि चाहिँ आएपछि चाहिँ छतमा गएर रुन मन लाग्थ्यो क्या एकदम धेरै अत्यस लाग्थ्यो घर मन मात्रै लाग्यो कि रोएको पनि हो रोएको पनि हो नि हजुर अनि त्यस्तो हुन्थ्यो अहिले चाहिँ सपनामा देखेँ भने अनि कुनै गीतहरू सुन्दाखेरि त्यो एकदम धेरै अत्यस लाग्थ्यो र त्यति बेला चाहिँ रुनु मन लाग्छ रुनु आउँछ होइन नत्र भने चाहिँ त्यति धेरै अत्यस लाग्दैन पहिला सुरु सुरु जस्तो माया लाग्छ अत्यस त लाग्छ तर सुरु सुरुमा आउँदाखेरि जति हुन्थ्यो त्यति चाहिँ हुँदैन अत्यास र डरसँगै हुन्थ्यो अहिले डर चाहिँ हुँदैन तपाईँले जस्तै बुवा आमाहरू बिरामी हुनुहोला केही हुनुहोला भन्ने अहिले हुँदैन जस माया चाहिँ बढिरहन्छ होइन त्यति बेला हुँदैन थियो बिरामी हुनुहुन्छ भन्ने डर अहिले चाहिँ अहिले अलिक बुढो हुँदै जानुभयो त्यही भएर पनि डर त लाग्छ डर लागेर नि के गर्नु होइन घरको कुन चाहिँ छोरी तपाईँ म साइली साइली छोरी भनेपछि अरू त सबैजना म बुवा आमाहरूसँगै हुनुहुन्छ होला कि सबै छुट्टिनु भएको छ दाईहरू दुइटा हुनुहुन्थ्यो उहाँहरू पनि छुट्टिनु भएको छ हुनुहुन्न दिदीहरू हुनुहुन्थ्यो उहाँहरू पनि बिहे गरेर जानुभएको छ म साइली परेँ बहिनी चाहिँ सानो भाइ चाहिँ इन्डिया गएको छ साइला कान्छो चाहिँ घर छ त्यही पनि खुट्टा भाँच्यो त्यस्तै छ ए त्यसो भए त परिवार त जे होस् आधा दर्जन रहेछ होइन ए भाइ बहिनी क्या हजुर आठ भाइ भाइ बहिनी हो तर घर दुई भाइ मात्रै छन् कान्छा कान्छी मात्रै कहिलेकाहीँ तपाईँलाई यो बुवा आमाहरू अलिक बुढेउली हुनुभयो अनि भाइहरू सानो छन् हजुर घरको जिम्मेवारीले अलिकति घोच्छ कि घोच्दैन कहिलेकाहीँ होइन सधैँभरि घोच्छ नि त्यो कुरा कहिले राम्रो होला कहिले खुसी दिने होला भन्ने हुन्छ बुवा आमाहरूको सपना तपाईँलाई के बनाउने भन्नुहुन्छ त्यस्तो सपना त उहाँहरूले हामीसँगै बस हामीलाई नै हेल्प गर भन्नुहुन्छ छोरी त एकचोटि गर्छु भन्दा चाहिँ गर भन्नुहुन्छ अनि नत्र भने चाहिँ बस हामीलाई हेल्प गर हामीलाई गाह्रो हुन्छ काम गर्न भन्नुहुन्छ अनि तपाईँ गीत गाउने मान्छे मैले गीत गाउँछु अब गीत गाउनको निम्ति कलाकार बन्नुपर्छ समय दिनुपर्छ धेरै कुराको त्याग गर्नुपर्छ भनेर भन्नुहुन्छ धेरै कुराको त्याग गर्नुपर्छ भन्छु बुझाउँछु तर यस्तो भन्न लागेको पनि धेरै भयो त्यही भएर आत्तिनुहुन्छ कहिले हो हुँदैन आफ्नो मान्छे चाहिन्छ धेरै अनि आफ्नो हात पक्रेर म तिमीलाई यस्तो गराउँछु भनेर हिँड्ने मान्छे चाहिँ चाहिन्छ नत्र भने चाहिँ गाह्रो हुन्छ सबैसँग जुझ्न सकिँदैन ए बुवा आमाहरूको अलिकति धुलमुल प्रकारको सोच छ नि त्यो कुराले तपाईँलाई आफ्नो करियर बनाउन अथवा कलाकारिता क्षेत्रमा लम्किनुको निम्ति अलिकति अप्ठ्यारो महसुस हुन्छ कि हुँदैन यस्तो हो बुवाको बुवा मम्मीको सोचाइ धुलमुल होइन यो हाम्रो वातावरण नै त्यस्तै छ वातावरण नै त्यस्तो छ यस्तो भने अब हामी यो क्षेत्रमा लाग्छु भन्दाखेरि धेरै बाधा अडचनहरू आइपर्छन् क्या बाबा मम्मीको त्यो धुर्म सोचाइ होइन त्यो रियालिटी नै हो भएकै कुरा हो समाजको प्रतिबिम्ब चित्रित गर्नुभएको हजुर अनि तपाईँले चाहिँ अगाडि बढ्नको निम्ति यो गीत त मिठो स्वर छ तपाईँ स्वर पनि मिठो छ अनि मान्छे पनि राम्रो हुनुहुन्छ होइन अनि नजरिया राम्रो ठिक छ अब भनेपछि यस्तो राम्रो मान्छे राम्रो स्वर भएको मान्छे अगाडि बढ्न सक्छु भन्ने प्रतिबद्धता छ तपाईँसँग छ आठ त लिनै पर्यो नि होइन आठ छ अब हेरौँ भाग्यले साथ दिन्छ कि नै के हुन्छ कस्तो हुन्छ प्रयत्न गर्नु पऱ्यो कर्म गर्नु पऱ्यो तपाईँको कर्मप्रति हामी पनि एकदम सपोर्ट दिन चाहन्छौँ अब फेरि हाम्रो दर्शकहरूको लागि एउटा गीत चाहिँ गाइदिनु पऱ्यो हुन्छ म एउटा पुरानो गीत गाउँछु है म त अलिक बड्डो बड्डो छु पुरानो गीत गाउँ रेखासँग एउटा कुरा मेरो बड्डी पनि रेखा हो कि रेखा के भन्नु
हेरा ना हेरा कंचा डाँडालाई फुल्ले ढाक्यो टिपना टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न हुन्छ लो हुन्छ नि कान्छी त्यो फुल म टिपी ल्याउला फुलेको फुल झै तर एकपल्ट हाँसिदेऊ न सुम्पे हृदय तिमीलाई हृदय मेरो न तोड जीवनको बाटो छ लामो एकल बीच मन छोड आकाश धरती साँची छ हृदयको माया तिम्रै हो यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो हेरा न हेरा कान्छा डाँडालाई फुलले ढाक्यो टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न यति नै फुल जस्तै माला गाँसिदिने भन्नुभयो होइन कसैले गाँस्न चाह्यो भने पनि मन्जुर हुनुहुन्छ भाइटिकाको माला कि बिहेको बिहेको छैन अहिले चाहिँ छैन अहिले छैन आफ्नो करियर बनाउनको लागि एकदम अगाडिदेखि पुरा गम्भीर भएर लाग्नु भएको छ मैले देखिरहेको छु होइन हाम्रो एकजना सरसँग कुराकानी गर्नुभयो पुरै गम्भीरमान हुनुहुन्छ जे होस् मलाई चाहिँ गम्भीर मान्छेहरूले ठिक लाग्छ गम्भीर नै ठिक लाग्छ मलाई फेरि हँसाउने मान्छे मनपर्छ कि तपाईँले मलाई हँसाउनु होला भनेर हँसाएको चाहिँ मनपर्छ मलाई तर मैले चाहिँ हँसाउन नै सक्दिनँ अनि मलाई चाहिँ आफू चाहिँ एकदम गम्भीर हुन मन लाग्छ ठिक छ आफ्नो विशेषता आफ्नो बानी हुन्छ यसको बारेमा केही टिप्पणी गरिनँ मैले तपाईँको यो सुन्दर अथवा मिठो स्वर छ यो ध्वनि प्रत्येक मानिसमा हुँदैन होइन यस्तो स्वर भएका मानिसहरू प्रत्येक मानिस हुँदैनन् र यस्तो स्वर भएका मानिसलाई फेरि खोजेर भेट्न पनि एकदमै कठिन हुन्छ त्यसकारण तपाईँले चाहिँ आफ्नो प्रयत्न प्रतिबद्धता लिएर अगाडि आफै जानुपर्छ यो करियर बनाउनको निम्ति होइन अब अलिकति कलाकारिताकै बारेमा कुराकानी गरौँ तपाईँ कसरी गीत गाउन सिक्नुभयो सानै घरबाट सिक्नुभयो कि अथवा यहीँ बजार झरिसकेपछि सिकेको कि कसरी सुरुवात गर्नुभयो होइन यस्तो एउटा कला सबैमा हुन्छ होइन त्यो कला मलाई चाहिँ भगवान्ले गाउने कला दिनुभएको त्यो चाहिँ मैले यस्तो रेडियोहरूमा सुनिन्थ्यो नि पहिला गीत अनि त्यही सुन्दा सुन्दा गाउने गाएँ गाएपछि आफैलाई राम्रो लाग्यो अनि यसी त उदय गाउँमै गर्नुभयो होइन त्यहाँ पढ्दै रेडियो सुन्दै होइन पढ्दै जङ्गल जाँदै हजुर जङ्गल पनि जानुहुन्थ्यो हजुर किन नजानु जङ्गल त यस्तो हाम्रो धेरै बाख्राहरू छ अनि त्यही भएर एक दिन स्कुल जाने एक दिन ग्वाला जाने त्यही गरेर पढ्या म त्यसो भए कहिले काहीँ चाहिँ रेगुलर गइन्थ्यो नत्र भने प्रायः जस्तो चाहिँ दिन बिराएरै स्कुल जान्थ्यो म 10 क्लाससम्म पनि त्यही हो सबैजना होस्टेल बसेर पढ्नु भएको म चाहिँ ट्युसन पनि पढेन घरबाटै अनि पढाइमा कमजोरी अलिकति हेम्बर पर्ने भएन नै त्यसो म सानैबाट त्यही गरेर पढेर होला म धेरै पढिराख्ने मेरो बानी पनि छैन ठिक थोरै पढ्ने स्कुलमा पढ्ने त्यहीलाई घर आएर पढ्यो मैले सक्यो म त्यही नै गर्छु त्यस्तो नराम्रो पनि छैन पढाइ पनि ठिकै छ अनि पढाइलाई ह्याम्पर पनि भएन त्यो कुराले अनि ठ्याक्कै फेरि पछि इक्जाम दिन भनेर गयो इक्जाम पनि क्यान्सल भयो होइन सबैजना होस्टेल बस्नुभयो म मात्रै नबसेँ त्यही पनि क्यान्सल भइहाल्यो क्या मेरो लागि अलि राम्रो भयो त्यति बेला कति सालको 12 नै 10 अहिले हजुर पहिले पहिले होइन हजुर 10 पछि फर्स्ट टाइम लकडाउन भएको थियो नि त्यति बेला हो तर मेरो चाहिँ एसी पछि 1 ग्याप भएको थियो नत्र भने अहिले ब्याचलर्स सेकेन्ड इयर हुन्थ्यो अहिले फर्स्ट भइरहेको तपाईँको दिमागलाई त वाउ भन्नुपर्छ एक दिन बिराएर एक दिन स्कुल गएर पास गर्ने त्यसमा पनि साथीहरू जत्तिकै सक्सेस हुने भने त एकदम राम्रो मान्छेमा प्रयत्न हुनुपर्छ प्रयत्न र जाँगर भयो भने मान्छे सक्सेस हुन्छ अब यो जाँगर र प्रयत्न यो कलाकारिता क्षेत्रमा नि जोडाउन होइन जाँगर प्रयत्न प्रयास हुँदा हुँदै पनि कहिलेकाहीँ भाग्य साथ नदिँदा चाहिँ दुःख लाग्छ भाग्य देखिन्छ र त्यस्तो त्यस्तो देखाएको छु मैले मेरो भाग्य यस्तो राम्रो तयारी गरेर जाँदा पनि कति गाउँदा गाउँदै कम्पिटिसनहरूमा लिरिक्स नै बिर्सिने के एकछिन अगाडिसम्म आएको लिरिक्स ठ्याक्कै गाउँछु भन्दा बाजाहरू रोकिने बित्तिकै बिर्सिहाल्ने त्यस्तो भएको छ क्या मलाई एकचोटि होटलमा
मलमल किरी जुन किरी भन्ने गीत चाहिँ हाम्रो कोमल ओली दिजुको हैन हजुर गाथे मैले थोरै गाइदिम अ गाइदिनुस् एकदम एकदम मायालाई खोज हिडे मलमल मलमल किरी जुन किरी पाइन यो सालैमा मायालाई खोज हिडे मलमल मलमल किरी जुन किरी पाइन यो सालैमा जुन फुलाउँछ वैले जान्छ मलमल मलमल किरी जुन किरी नहुने पालैमा जुन फुलाउँछ वैले जान्छ मलमल मलमल किरी जुन किरी नहुने पालैमा यो गीत गाएको थिएँ होइन लिरिक्स बिर्सेँ क्या त्यसपछि अनि त्यस त्यति बेला चाहिँ एकदम दुःख लाग्थ्यो मलाई त्यसपछि कोमल दिदीले त सम्झिनु भएन त्यति बेला त्यति बेला त फर्स्टमा गाउने बेला पनि सम्झेँ प्र्याक्टिस जति बेला गरेँ त्यति बेला सम्झिहालेँ नि उहाँ त हाम्रो दाङकै सानो हुनुहुन्छ होइन अब मैले भन्न खोजेको अलिकति उमेर पाएको भएको छ गीत पनि ठ्याक्कै गराउनु भएको छ नि आफ्नै उमेर अनुसारको त्यो अलिकति बिहामा नजुरेको बिहा नजुरेको जस्तो गीत छ नि त यो उमेर अझै भएको छैन मेरो बिहे गर्ने तपाईँको त भएको छैन कोमल दिदीको के त्यहाँको त अलिकति यो तपाईँले त्यो भाग्यलाई दोष दिनुभयो त्यो तपाईँको प्रेरणालाई कहिलेकाहीँ मान्छेको मनोविज्ञानमा यस्तो हुन्छ नि कोही मान्छेलाई अलिकति कोलाहल भयो भने पनि बिर्सिने अथवा केही भयो भने बिर्सिने हुन्छ नि त्यसको कुनै कारणले होला भाग्यलाई दोष नदिनुहोस् अर्को पटक सक्सेस हुनुहुन्छ तपाईँको अहिलेको असफलता भनेको अर्को पटकको राम्रो सफलता हो त्यस कारण शुभकामना दिन चाहन्छु म अब तपाईँलाई यो त्यहाँ त कुनै प्रोग्राममा जानुभयो होला यस्तो प्रोग्रामहरूमा बोलाउने काम हुन्छ कि हुँदैन कहिलेकाहीँ अथवा गाउँहरूको प्रोग्राममा सहभागी हुनुहुन्छ कि हुनुहुन्न त्यस्तो प्रोग्राम नै हुँदैन हाम्रो गाउँतिर अनि यता बजारतिर अब त्यही महोत्सवहरू हुन्छ हिजो एउटा कार्यक्रममा बोलाउनु भएको थियो त्यो कार्यक्रम क्यान्सल भयो हाम्रो पूर्व सभामुख होइन सुभाष नेङ्मान हजुर हजुर उहाँको स्वर्गवास भयो त्यसकारण क्यान्सल भयो अनि त्यस्तो हुँदैन दुई तिनचोटि मात्रै गाएको छु कार्यक्रमहरूमा बोलाउनु भएको थियो त्यसो भएपछि तपाईँ त्यो अवसर पनि पाउनु भएको छैन कहिलेकाहीँ विद्यालयमा कार्यक्रम हुन्छ कहिलेकाहीँ अरू तिजमा कार्यक्रम हुन्छ यस्तोहरूमा सहभागी हुनुहुन्न हाम्रो टेनसम्म पढ्ने बेला चाहिँ प्रोग्राम हुन्थ्यो गाउँथ्यो होइन यहाँ पढ्न आएँ इलेभेन टुवेल्भ कार्यक्रम नै भएन स्कुलमै कार्यक्रम हुँदैन खै अन्त स्कुलमा त हुन्छ हाम्रो स्कुलमा खै किन भएन तर हाम्रो स्कुल एकदम चर्चित स्कुल हो नि हुन त हाम्रो नेपालको विद्यार्थी धेरै हुनेमा आठ नम्बर पर्छ हाम्रो पब्लिक हजुर तर कार्यक्रम नै भएन रेखा पोखरेललाई देखेर हो कार्यक्रम नभएको मेरो भाग्य नभएर त्यो पनि ठिक छ अब तिज पनि आइरहेछ हामी छोटो कुराकानी गरौँला अब अगाडि बढ्ने तपाईँको प्रयत्न अथवा सोच विचार हुन्छ नि त्यो सोच विचारलाई सपोर्ट गर्ने साथीभाइहरू पाउनु भएको छ कि छैन साथीभाइ त भनिहाल्नुहुन्छ नि सपोर्ट गर्न त मैले बुझेको दुई तिनजना साथीहरू चाहिँ एकदम धेरै सपोर्ट गर्ने हुनुहुन्छ अरूहरूले पनि भन्नुहुन्छ तर उहाँहरूको भित्री मन मैले बुझ्न सक्दैन तर सबैले राम्रो भन्नुहुन्छ तपाईँको प्रमोसनको लागि अब विभिन्न च्यानलहरू पत्र पत्रिकाहरू यस्तो पनि हुन्छ प्रड्युसर पनि खोज्नुपर्ने हुन्छ कहिलेकाहीँ चाहिँ त्यस कारण तपाईँ पनि अगाडि बढ्नु छ आफू तपाईँको प्रतिभा जति छ नि त्यो प्रतिभालाई तपाईँले बाहिर फ्याँक्नु भएन भने अथवा कसैले सुनाउनु भएन भने तपाईँले फेरि चिन्दैनन् मान्छेले नचिनेपछि रेखा पोखरेल भनेर त्यो विद्यालयको नाम मात्रै हुन्छ कि ल एउटा गीत सुनौ फेरि मिठो मुस्कानसहित होइन कुन गीत गाउने होला त त्यहाँ चित चिडेर छ धेरै धनको लिएर मनको गर्यो तमासा ममुनासरी हृदयछु बुझासुको यो भाषा परदेशको हुरीले परदेशको हुरीले निभ्ने हो के प्राण सित्तै बर्फर्किया रित्तै मधुमासय न बित्तै छो उठो छ जिन्दगी फोटो खिचेर राख छिट्टै फर्किआउँछु म छिट्टै फर्किआउँछु म मुटु थिचेर राख सैलाखको यो जुनी
परदेशी साथीहरुको तर्फबाट पनि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद मलाई यति बेला परदेशमा पुर्याउनु भयो तपाईले कहिले पनि साउदी अरब गएको छैन म साउदी अरब गएको जस्तो महसुस भयो अथवा अरु देश गएको जस्तो महसुस भयो हाम्रो धेरै युवा साथीहरु हामी जस्तै धेरै नेपालीहरु परदेशी गएका छन् र परदेश गएका मानिसहरुको बिलौना यो गीतमा समेटिएको छ अब हाम्रो कुराकानीको अन्त्य अन्त्यतिर पनि छौ अब तीज आउँदै छ तीजमा के गर्ने दर्शन खाने हुन्छ पूजा पाठ गर्ने हुन्छ तपाईको त्यस्तो छ कि छैन चलन हाम्रो छ नि तीजको पहिला दिन दर खाने चलन हुन्छ अनि अर्को खाने मात्रै हो कि बस्ने पनि हो बस्ने नाच्ने रमाइलो हुन्छ गाउँमा त तपाई पूजा पाठ गर्नुहुन्छ व्रत ए व्रत व्रत बस्नुहुन्छ अलिकति त्यो व्रतको कुरा खुलाउन के गर्नलाई बस्नुहुन्छ के पाउनलाई बस्दा रहेछन् व्रत आत्मसन्तुष्टि आत्मसन्तुष्टि हो कोहीले त भन्छन् अब पुरै चितिकै परेको केटा चितिकै परेको लङ्छरा पाउ राम्रो श्रीमान पाउने आशमा व्रत बस्नुहुन्छ धेरै अब त्यस्तो सोचिदैन के रे खासै त्यही भएर मनको सन्तुष्टि तपाईले लाग्छ कि अब के रे मलाई चाहिँ यो व्रत बसेपछि केही कुरा पुग्छ भन्ने कुरा स्वास्थ्यलाई राम्रो हुन्छ भन्छु म चाहिँ व्रत बस्दा यस्तो हुन्छ नि हप्तामा एक दिन चाहिँ खाली पेट बस्दा राम्रो हुन्छ हैन त्यो भन्छ नि त साइन्सले पनि हजुर हजुर अनि त्यही भएर हप्तामा एकचोटि बस्थे म बिरामी भएर यताउता भएर बसेन अहिले चाहिँ अब तीजमा चाहिँ बस्छु त्यसपछि चाहिँ बस्नु पर्ला हप्तामा एकचोटि चाहिँ इन्जिनलाई पनि हाम्रो इन्जिन हुन्छ नि त त्यसलाई पनि बलियो गराउनु पर्यो कि हैन आफै राम्रो हुनुहुन्छ अझै इन्जिन राम्रो गराए भने रेस्ट दिन पर्यो नि त त्यसलाई रेस्ट दिने बेलामा फेरि अलिकति हस्पिटल पुर्याउने डर त हुँदैन त्यस्तो हुँदैन अहिलेसम्म भएको छैन जे होस् भएको छैन कति पटक बस्नु हो व्रत व्रतमा हप्तामा एकचोटि शुक्रबार बस्थे ए सधैँ हजुर हप्तामा एकचोटि शुक्रबार बस्थे त्यो चाहिँ सन्तोषी हाम्रो सन्तोषी माता हाम्रो सन्तोषी माताको लागि अनि फ्यामिलीको लागि सन्तोषी माताको पूजा चाहिँ हामी विशेष गरी फ्यामिलीको लागि बस्ने हुन्छ त्यही बस्थेँ म चाहिँ अहिले चाहिँ बस्दैन किन अहिले स्वास्थ्य एकदम धेरै खराब भयो कि पछिल्लो समयमा अनि त्यही अब तपाईँ चाहिँ अलिकति धार्मिक मानिस पनि हुनुहुँदो रहेछ जस्तो लाग्यो होइन एकदम धेरै विश्वास विश्वास धर्मकर्म मान्नुहुन्छ धर्मकर्म गर्नुहुन्छ अनि कहिलेकाहीँ मन्दिर गएर पूजापाठ गर्ने हुन्छ हजुर गरिन्छ गर्नुहुन्छ मन्दिर गएर के माग्नुहुन्छ त अनि परिवारको स्वास्थ्य लाभ माग्छु सबै परिवारको मात्रै कहिलेकाहीँ आफ्नो माग्नुहुन्न आफ्नो लागि चाहिँ राम्रो सोचेको चाहिँ पुरा होस् नराम्रो बाटो राम्रो ज्वाइँ त माग्नु भएको छैन ठिक छ अब तपाईँको उमेर अझै भएको छैन ल ठिक छ तपाईँको आफ्नो करियर बनाइसकेपछि यस्तो कुरा सोध्ने हो मैले अलिकति जोक गरेको मात्रै प्लस टू पास गरेको मान्छे भनेपछि शिक्षित मान्छे तिजमा अलिकति के दान सान्स गर्छन् नराम्रो नराम्रो अनि कोही चाहिँ एकदम पुरै धार्मिक भएर मान्छे चाहिँ मर्नै पर्ने स्थितिमा पुग्छ यस्तो मान्छेहरूलाई के भन्नुहुन्छ त भन्नुहोस् त हामी एउटा समाजमा के भने हामी एक्लै जन्मिनु पर्थ्यो होइन हामी समाजमा जन्मिसकेपछि समाजको पनि राम्रो नियमहरू हुन्छ त्यसको चाहिँ पालना गरिदिनु होला भन्छु अनि बस नराम्रो नराम्रो डान्स गरेर शरीर देखाएर साडी चोलो लगाए पनि चोलोले पुरै आधा नै शरीर देखाएर त्यस्तो खालको चाहिँ नगरिदिनु होला सबैजनाले बुझिदिनु होला हुन त आफ्नो खुसी हो होइन आफूलाई जेमा खुसी लाग्छ त्यही गर्ने तर पनि आफ्नो खुसी चाहिँ राम्रो ठाउँमा खुसी हुनु होला भन्छु म चाहिँ पहिलाको संस्कार अनुसार चल्नु पर्यो भनेको तपाईँको जस्तै पहिलाको संस्कार भन्दा नै त्यस्तो पनि भन्न खोजेको होइन पहिलाको संस्कार पनि कतिपय राम्रो जातीय विभेद नराम्रो भयो हाम्रो होइन अनि त्यस्तो त्यस्तो कुराहरू नराम्रो छ राम्रो कुराहरू चाहिँ व्रत बस्ने आफूभन्दा ठुलाहरूलाई सम्मान गर्नुपर्छ धर्म कर्म मान्नुपर्छ आफ्नो संस्कृति बिर्सिनु हुँदैन त्यो राम्रो पक्ष पनि त छ नि त्यही भएर राम्रो पक्ष चाहिँ पालना गर्दै जाने नराम्रो पक्षलाई चाहिँ सुधार्दै जाने धुटकार्दै पनि जाने होइन धुटकार्दै पनि जाने हो नि तिरस्कार गर्दै जाने कि नराम्रो चिजलाई होइन तपाईँ चाहिँ पढ्दै हुनुहुन्छ पढ्दै अरू म्युजिक क्लास पनि लिँदैछु भन्ने कुराकानी गर्नुभयो अगाडि एक्कासी कहिलेकाहीँ देखिन्छ अन्जुपन्त चाहिँ लामो समयपछि म्युजिक क्लास लिँदा लिँदै अन्जुपन्त भएर देखिएका हुन्
วันนี้เราจะไปเลี้ยงคลาสเลยแต่ว่าอารูคุณีโปรแกรมเลยอาบุปรติบามาแต่ว่าที่สุรมารามรู้การก่อนสอบวันนี้จะลักษณ์คือคลาสเลยคลาสเลยถ้าเอาไปสิมันจะเลยรามรู้บ้านเอาเนี่ยเนี่ย practice เลยนะอันนี้ก็เสร็จเลยจะ God gift เนี่ยอุ่นจะไปเดินเนี่ยแบบก็ที่ไปมารู้อีกจะอีกดูจะที่ไปละมีเดียมาดูขี้กูพูดชิบาร์ดรามรู้มีเดียก็มีจานเนี่ยบิดที่เกี่ยวว่าอารูบ้านเก็บเป็นซ้อมเก็บก็ใช่นะว้าวเลยเอติมาตรก่อนเลยนี่พูดเดินนะคลาสต์अनिवार्य छ सबैलाई लिनु पर्छ हैन सुर ताल स्केल सबै थाहा पाउनु पर्यो नि त अनि त्यसको लागि चाहिँ सिक्न एकदम धेरै जरुरी छ संगीतमा जति सिके पनि कहिले पनि सकिदैन हैन सधैँभरि सिकिराख्ने हो सधैँ रियाज गरिराख्ने हो रियाज एक दिन गरेर पनि पुग्दैन सधैँभरिको लागि हैन सधैँ भन्नाले तपाई लगभग 18-20 वर्षमा धेरै सिक्नुभयो जस्तै बच्चा हुने बेला रुन्छ त्यो पनि एक प्रकारको सिकाइ हो हैन अनि अहिले त झन् गाउँदै हुनुहुन्छ अझै लामो समयसम्म सिक्ने प्रयत्नमै हुनुहुन्छ यस भक्खर स्टार्ट भछ मलाई त सिक्न मलाई केही पनि थाहा छैन संगीतको बारेमा थोरै बेसिक नलेज पनि पुरै छैन मलाई हैन संगीतको सिक्नु पर्छ हजुर अलिकति त्यो सुर ताल जानेका अथवा यो थ्योरीकली जानेका मानिसहरूसँग सिक्दै गर्नु होला कुराकानी भयो मलाई चाहिँ हँसाउनु हुन्थ्यो भन्ने चाहिँ लागेको थियो धेरै हँसाउन सक्नु भएन म नहाँसेर एउटा गीत सुनेर तपाईँबाट बिडा माग्न चाहन्छु होइन अहिले पनि पुरानै गीत गाउँछ है हुन्छ तिम्रो नै माया लाग्दछ साईला सम्झन्छु छिन छिन तिमीले माया नगरे पनि गर्छु म दिन्दिन तिम्रो नै माया लाग्दछ साईला सम्झन्छु छिन छिन तिमीले माया नगरे पनि गर्छु म दिन्दिन तिमीले माया नगरे पनि गर्छु म दिन्दिन तपाईँले दिनदिन गर्नुहुन्छ भने मैले रात दिन पनि माया गर्छु तपाईँको प्रतिभा अथवा तपाईँको सुर यो जो चाहिँ छ कला छ यसलाई अगाडि बढाउँदै जानुहोस् धेरै धेरै शुभकामना छ कुराकानी गरिदिनु भयो मेरो बहिनी रेखालाई धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद